सम्पूर्ण नेपाली आमा बुवा दाजु भाइ दिदी बहिनी तथा सम्पूर्ण चेतनशील नागरिकहरूलाई मेरो नमस्कार। म डाक्टर तोसिमा कार्की, डाक्टर गोविन्द केसी। डाक्टर गोविन्द केसी आज 11 पटकको आमरण अनसनमा बस्नुभएको आज 12 दिन बितिसकेको छ। 12 दिन पुगिसक्दा उहाँको स्वास्थ्य स्थिति दिनानुदिन नाजुक हुँदै गइरहेको छ। उहाँ जीवन मरणको दोसाधमा उभिएर उहाँ हाम्रो लागि लड्दै हुनुहुन्छ। डाक्टर गोविन्द केसीलाई अहिले निरन्तर अक्सिजनमा राखिरहनुपर्ने, एकछिन अक्सिजन छुटाउँदा उहाँलाई गाह्रो हुने, उहाँको छाती दुख्ने, मांसपेसीहरू गल्दै गएको, दुख्दै गएको अवस्था छ भने उहाँको मुटुको चाल अस्वाभाविक ढङ्गले, जबकि एउटा साधारण मान्छेको मुटुको चाल चाहिँ 60-100 हुन्छ भने उहाँको 200-300 पनि पुगेको रेकर्ड छ। र त्यसो हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने उहाँलाई सक दिनुपर्ने, हामीले यसरी सक लगाउनु पर्ने होइन, देखि लिएर उहाँलाई आइसियु भेन्टिलेसनमा राख्नुपर्ने र उहाँको ज्यानै जान सक्ने अवस्था पनि आउन सक्ने, जुन एउटा जोखिमपूर्ण अवस्थामा उहाँ बसेर हाम्रो लागि लड्दै हुनुहुन्छ। केवल 3 करोड नेपाली जनताको स्वास्थ्य सुधारको लागि, चिकित्सा शिक्षामा सुधार आओस्, गाउँ गाउँमा अस्पताल खुलोस्, गरिबहरूले पनि, गरिबका छोराछोरीहरू जो जेहेन्दार छन् उनीहरूले पनि पढ्न पाउन्, डाक्टर बन्न पाउन्, आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर उपचार गर्न पाउन्, गाउँमा डोटी डडेलधुरा इलाम पाँचथर जस्ता गाउँबाट बिरामीहरू, चिकित्सक बिरामीहरू राजधानीमा काठमाडौँसम्म रिफर गर्नु नपरोस्, रिफर गर्दा गर्दै ती बिरामीहरूले अकालमै बाटोमै ज्यान गुमाउनु पर्ने अवस्था नआओस्, यही कुराहरू यही मागहरू राखेर डाक्टर गोविन्द केसी 10 पटकसम्म अनसन बस्नुभयो। 10 पटकसम्म यही मागहरूमा यही बुदाहरूमा सरकारले सम्झौता गर्यो, तर खै त ती सम्झौताहरू कहिले लागू भए, कहिले कार्यान्वयन भए, अनि अब पनि तपाईँ हामी चुप लागेर बस्ने? डाक्टर गोविन्द केसी हाम्रो लागि, तपाईँ हाम्रो लागि भोकै लड्दैछन्। ती माफियाहरू भने धमाधम देश लुट्दैछन्, अनि ती 601 सांसदहरू, ती सांसदहरू भने अझै पनि जनता ठग्दैछन्। अनि तपाईँ हामी चेतनशील नागरिकहरू कसरी चुप बसेर बस्न, चुप लागेर बस्न सुहाउँछ? पक्कै पनि सुहाउँदैन। त्यसैले डाक्टर गोविन्द केसी जो हाम्रो लागि लड्दैछन्, हाम्रो सन्ततिको लागि लड्दैछन्, आउनुहोस्, उहाँको जीवन रक्षार्थ र उहाँले उठाउनुभएका मागहरूको सम्बोधन होस्, सम्झौता होस् र ती सम्झौताहरू कार्यान्वयन होस्, यो आवाजहरू उठाउँदै हामी यो सुते जस्तो नाटक गरिरहेका 601 सांसद र प्रत्येक सरोकारवालहरूलाई बिउजाउनको लागि हामी माइती घर मण्डलमा घन्टी बजाएर, यसरी घन्टी बजाएर हामी ती निदाए जस्तो नाटक गरिरहेका सरोकारवालहरूलाई बिउजाउँ, उनीहरूलाई उतारौँ यो अभियानमा। 3 करोड नेपालीको स्वास्थ्य सुधारको माग भनेको डाक्टर गोविन्द केसीको मात्र होइन, डाक्टर गोविन्द केसीको मात्र लडाइँ होइन, यो 3 करोड नेपालीको लडाइँ हो, यो सरकारको पनि लडाइँ हो, यो संसदहरूको पनि लडाइँ हो। त्यसैले तिमीहरू अब निदाए जस्तो नाटक गर्न पाउँदैनौ भन्ने एउटा सन्देश लिएर आऊ। त्यसैले म आह्वान गर्न चाहन्छु प्रत्येक नेपालीलाई, प्रत्येक नेपाललाई माया गर्ने नेपालीहरूलाई, आउनुहोस् भोलि शनिबार दिउँसो दिनको 12 बजे माइती घर मण्डलादेखि बानेश्वरमा हामी ऱ्याली लिएर घन्टी बोकेर हामी ती सांसदहरूलाई बिउजाउन जाउँ, आउनुहोस्। म यो आह्वान गर्न चाहन्छु डाक्टर गोविन्द केसीको लागि, 3 करोड नेपाली जनताको लागि, हाम्रो लागि, तपाईँको लागि, हाम्रो सन्ततिको लागि। धन्यवाद।